Boom! Hi, I'm Ashim. I'm just trying to do something new in life. दिमागमा चाहिँ कुकिङ भिडियोहरू बनाएर मसँग भएका फुड नलेज फुड स्किल्स र फुड आइडियाहरू चाहिँ आई जस्ट वान्ट टु सोकेस द्याट थिङ इन द भिडियो अनि मेरो भ्युअरहरूलाई चाहिँ त्यो भिडियो हेरेर केही सिकाउन मन छ आई होप यु लाइक दिस माई आइडिया केही राम्रो केही नराम्रो भयो भने यु क्यान कमेन्ट मी डाउन अन द कमेन्ट सेक्सन्स त्यति नै हो I hope I can teach somebody whenever they watch my video. As nothing so fancy. I'm just making egg noodle pasta. You say lunch we can serve. Yeah, khazama when we are bored, daytime China, but it will hardly take around 10 to 15 minutes. Let's now head to the mise en place. Okay, mise en place. Mise en place भनेको चाहिँ इट्स अ फ्रेन्च फ्रेज which means to gather everything in a place. अब यसलाई नै नेपालीमा भन्दाखेरि सबै कुराहरू एकै ठाउँमा जम्मा गरेर राख्ने. अब जम्मा गरेर राख्नेको मतलब के? हामी यसलाई यसरी बुझ्न सक्छौँ कि तपाईँ एउटा रेसिपी फलो गर्दै हुनुहुन्छ, तपाईँ एउटा खाना बनाउँदै हुनुहुन्छ, त्यो खानामा चाहिने सामानहरू, इन्ग्रेडियन्टहरू, इक्विपमेन्टहरू चाहिँ के हुन्? त्यो सबै इक्विपमेन्ट इन्ग्रेडियन्टहरू ग्यादर गरेर रेडी गरेर राख्नेलाई चाहिँ mise en place भनिन्छ. हामी यसरी पनि सक्छौँ कि बुझ्नको लागि mise en place भनेको तपाईँको प्रेप लिस्ट हो. तपाईँ एउटा रेसिपी फलो गर्दाखेरि त्यो रेसिपीमा भएका प्रेपहरू चाहिँ के हुन् र त्यो प्रेपहरू रेडी गरेर राख्नेलाई चाहिँ mise en place भनिन्छ. अब यसलाई सिम्पली भन्दाखेरि चाहिँ द सेटअप रिक्वायर्स बिफोर द कुकिङ इट्स कल्ड mise en place. अब केही टिप्सहरू who are planning to join their career in hotel industry कसलाई किचनमा काम गर्नु मन छ भने चाहिँ त्यो टिप्सहरू म भन्न गइरहेको छु about the mise en place. Okay, mise en place किन इम्पोर्टेन्ट छ if you are working or if you are planning to work in kitchen. mise en place किन इम्पोर्टेन्ट छ भने mise en place तपाईसँग जति इनफ छ त्यति नै तपाईँको सर्भिस स्मुथ जान्छ. तपाईँको मिजा लो छ, तपाईँको प्रेपहरू लो छ भने यु विल बी फक्ड अप इन द्याट सर्भिस. किनभने किचनमा काम गर्दाखेरि हामीलाई थाहै हुँदैन कि कुन बेला कति बेला बिजी हुन्छ. तपाईँको प्रेप नै लो छ भने तपाईँको गेस्टले अर्डर गर्दाखेरि यु डोन्ट ह्याभ एनिथिङ टु सर्भ टु देम. त्यसो हुँदाखेरि तपाईँको सिनियरहरू सिडिपी सुसेफ अर हुएभर टेकिङ द इन्चार्ज इन द किचन्स विल थिङ्क नेगेटिभ थिङ अबाउट यु. त्यो नेगेटिभ इम्प्रेसन पर्छ. यो मान्छेसँग प्रेपै लो छ, इज टु लेजी टु डु हिज प्रेप. त्यो कुरा आउन सक्छ इफ यु आर वर्किङ इन किचन. त्यही भएर मिजा इज भेरी इम्पोर्टेन्ट. तपाईँसँग कति मिजा इनफ छ यु विल बी कन्फिडेन्ट टु रन द्याट सर्भिस. तपाईँको सर्भिस त्यत्तिकै जान्छ स्मुथली. द्याट्स वाइ मिजा इज इम्पोर्टेन्ट. अब ढिलो नगरी आई विल सो द प्रेप फर दिस भिडियो. Okay, or for this food. Let's go. अब चाहिँ let's the fun begin. High flame always. Firstly, we have to boil the pasta. I have used 2 tablespoons of salt. किनभने पास्ता बोइल गर्दाखेरि जहिले पनि पानी salted हुनुपर्छ. Now we have to wait for water to boil. पानी उम्लिसकेको छ. अब हामी पास्ता हाल्छौँ. 250 ग्राम of पास्ता. पछि पास्तालाई म 10 देखि 12 मिनेटसम्म बोइल गर्छु. 10 देखि 12 मिनट भएपछि I just cool it down in the cold water. अब पास्तालाई कुल डाउन गरेर म यसलाई साइडमा हाल्छु. Now the grill thing is going to start it.
Now heat the oil in the pan. The flame should be high. When your oil is hot, now you can saute the onion. Onion चाहिँ 2 देखि 3 मिनेटसम्म राम्ररी सौटे गर्नु होला on the medium flame. अब चाहिँ हामी green chili हाल्छौं, the one we have sliced before. हालेर just saute nicely. Now it's time to add some grated tomatoes. हालेर राम्ररी सौटे गर्नु होला. Don't try to overcook the tomatoes. हामी टोमेटोलाई fully cook गर्दैनौं. अब चाहिँ हामी cabbage र bell pepper हाल्छौं. हालेर यसलाई nicely mix everything well and saute nicely around 2 to 3 minutes. We are making stir fry egg noodles. Stir fry भन्ने बित्तिकै this is a Chinese cooking technique. Stir fry भनेको चाहिँ के लागिराको होला? Stir fry भनेको चाहिँ ingredientहरु कुक गर्ने हो in very hot oil while stirring or tossing. यो टेक्निक चाहिँ is similar like a sauteing in western cooking. अब चाहिँ हामी salt हाल्छौं 1 tablespoon of salt. यो salt चाहिँ vegetable को लागि मात्रै हो. Don't try to add more salt or धेरै salt नहाल्नु किनभने पास्ता already नै season छ. फेरि too salty हुन जान्छ धेरै हाल्नु भयो भने तपाईले. Now it is time to add the pasta. Pasta सँगै म dark soy sauce हाल्दै छु. Just 1 tablespoon of dark soy sauce. Soy sauce is just for the flavor and some color. Again, it's time to toss the pan. राम्ररी टस गर्नु होला. त्यो सोया ससको फ्लेभर सबै भेजिटेबलहरुमा मिक्स भएर पास्ता टेस्टी भओस्. स्टर फ्राई को टेक्निक चाहिँ के हो भने तपाईको प्यान अलवेज शुड बी हट र फ्लेम हाई हुनुपर्छ. तपाईको प्यान को टेम्परेचर लो छ भने त्यो भेजिटेबलहरु तपाई जेसुकै टस गर्नुहोस् it won't be. That's why always make sure your pan is very hot while tossing the vegetables. Now it's time to add the spinach. मैले स्पिनेच चाहिँ लास्टमा किन हाल्दै छु भने यदि मैले त्यो स्पिनेच अगाडि क्याबेज र बेल पेपरसँग कुक गरेको भए त्यो अहिले आएर त्यो स्पिनेच ओभरकुक हुन्थ्यो र त्यसको टेक्सचर पनि राम्रो हुँदैन थियो. मैले लास्टमा हाल्नुको कारण किनभने it won't take longer time to cook र around 1 देखि 1.5 मिनेटसम्म it will be perfect for you. Now it's finally the dish is ready. Finally, first video, first episode done. I hope तपाईले मेरो भिडियो हेरेर केही कुरा सिक्नु भयो होला. आशा गर्छु you will support me. तपाईलाई मैले गरेका या भनेका केही शब्दहरु, केही कुराहरु तपाईलाई चित्त बुझेन कि राम्रा पक्ष कि नराम्रा पक्ष भएमा just let me know. तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो तपाईलाई. यदि राम्रो छ भने एप्रिशिएट गरिदिनु होला. यदि नराम्रो लाग्यो भने just write it down whatever you have. I try to improve day by day. र लाइक गर्नु, सब्स्क्राइब गर्नु for the more video like this. I hope you will support me and until then stay tuned, stay safe. Have a great day.